हेलो साथीहरू, स्केचअपको कोडिङको सिरिज ट्युटोरियलमा यहाँहरूलाई स्वागत छ। यो भिडियो यो सिरिजको पहिलो भिडियो हो, त्यसकारण म इन्ट्रोडक्सनतिर जान चाहेँ। खास स्केचअपमा हामीले 3D ड्रइङहरू बनाउन त इजिली मिल्छ, 3D मोडलिङहरू गर्न मिल्छ, तर यसको स्कोप कोडिङको स्कोप चाहिँ के रहन्छ त स्केचअपमा भन्ने बारेमा यहाँहरूलाई बुझाउन गइरहेको छु। यसको स्कोप चाहिँ युजुअली हामीले युज गर्ने भनेको सिभिल इन्जिनियर्सहरू र आर्किटेक्टहरूले चाहिँ युज गर्छन् स्केचअप। तर जनरली नेपालमा के भइरहेको छ भन्दा जनरली कोडिङतिर मान्छेहरू त्यति इन्क्लाइन भएर लागेको चाहिँ पाएको छैन, किनकि कोडिङ भन्ने बित्तिकै मान्छेलाई एकदमै गाह्रो जस्तो फिल हुने कारणले गर्दा कोडिङहरू प्रायः कसैले गर्न रुचाउँदैन। तर कोडिङ जानेको मान्छेले चाहिँ स्केचअपमा धेरै चाँडो काम र धेरै रिलायबल तरिकाले काम गर्न चाहिँ सक्छ भन्ने मेरो मान्यता हो। त्यसकारण यहाँहरूलाई म यो नेपाली भाषामै यो स्केचअपको कोडिङको बारेमा सिकाउन गइरहेको छु। म आफै पनि एक सिभिल इन्जिनियर र सफ्टवेयर डेभलपर भएको नाताले मैले कोडिङको बारेमा धेरै जानकारी यहाँहरूलाई दिन सक्छु भन्ने आशा राखेको छु। तर कोडिङ नै किन गर्नु पर्यो त? जस्तो कि अहिलेको जमाना भनेको एडभान्स्ड टेक्नोलोजीको जमाना हो। सो हामी पुरानो जमानामा हेर्नुपर्दा हामीले सर्वे गर्दा पनि प्लेन टेबल युज गर्नुपर्ने यस्तो अवस्था थियो, जुन कि अब अटोक्याडले त्यसलाई सकाइदिइसकेको छ। र अटोक्याडमा पनि हामी केसम्म हुन्छ भन्दा हामीले 2D कुराहरू मात्रै हेर्न सकिन्छ, हामीले 3D भिजुअलाइज गर्न एकदमै गाह्रो छ। र विदेशको प्रोग्रेसलाई हेर्नु पर्दाखेरि जुन 3D प्रिन्टिङ जुन हामीले सामान्यतया बजारमा उपलब्ध हुन थालेको छ बिस्तारै, अहिले 3D प्रिन्टर एउटा घरको मोडल मात्रै होइन कि एउटा ओभरअल घर नै पुरै कन्क्रिटको एउटा टोटल घर नै प्रिन्ट हान्ने 3D प्रिन्टर बनिसकेको छ। यस्तो अवस्थामा चाहिँ हामी अझै पनि सानोतिनो 2D ड्रइङहरूमा चाहिँ विश्वास गरेर बस्ने ठाउँ चाहिँ छैन। त्यसकारण हामी 3D र अलि फास्ट अलि रिलायबल हुन चाहिँ जरुरी छ। त्यसकारण पनि कोडिङको आवश्यकता पर्ने भयो र फास्टर वर्क गर्नको लागि चाहिँ कोडिङ इम्पोर्टेन्ट भइ नै हाल्यो। र जस्तो कि रिपिटेटिभ टास्क छ, जस्तो कि हामी कुनै प्रोजेक्टमा काम गर्दैछौँ, सपोज हामीले डिजाइन डेटाहरू गऱ्यौँ, त्यो डाटालाई चाहिँ हामीले सिधै ड्रइङमा फाल्न सकेनौँ भने हामीले हरेकचोटि त्यो ड्रइङलाई स्केचअपमा होस् या अटोक्याडमा चाहिँ ड्रइङ गर्नुपर्ने हुन्छ। र त्यसको लागि इनकेस हामीले कोडिङ गरेको भए चाहिँ त्यो एकैचोटिमा एउटा क्लिकमा अथवा केही स्टेपमा नै त्यो हामीले ड्र गर्न सकिन्थ्यो। त्यसकारण पनि कोडिङ इम्पोर्टेन्ट भयो। र अर्को कारण भनेको चाहिँ अटोक्याडको त्यो 2D ड्राफ्टिङहरू भिजुअलाइज गर्न गाह्रो हुन्छ। त्यसकारण इजी भिजुअलाइजेसनको लागि पनि स्केचअपमा हामीले कोडिङ चाहिँ जान्नुपर्ने अवस्था देखिन्छ। र त्यही मैले भनेअनुसार अबको जमाना भनेको 2D को होइन 3D को जमाना हो। त्यसकारण हामी 3D मै काम गर्न चाहिँ सिक्नुपर्ने हुन्छ। र हामीले जुन ब्याचलरमा पढिन्छ त्यो पढाइ पनि हाम्रो ओभरअल लगभग सबै 2D मा नै हुन्छ। हामीले पढ्दाखेरि पनि के चाहिँ फिल हुन्थ्यो भन्दाखेरि जस्तो कि हामीले सबै कुराहरू 2D मा गऱ्यो, सेक्सनहरू बनायो, तर 3D भिजुअलाइजेसन गर्न एकदम गाह्रो भयो। र प्र्याक्टिकल नलेज हाम्रो विशेष गरी हाम्रो ब्याचलरमा चाहिँ कम नै हुने गरेकोले हामीलाई 3D भिजुअलाइजेसन गर्न गाह्रो भएको फिल चाहिँ मैले गरेको थिएँ। त्यसकारण पनि यो कोडिङ चाहिँ एकदम आवश्यक जस्तो देखिएको छ। र मैले यसमा स्केचअप युजुअली नेपाली ल्याङ्ग्वेजमा नै डिस्क्राइब गर्ने भनिरहेको छु। र कुनै केसहरू जस्तो कि विदेशमा पनि यो स्केचअपको कोडिङ एकदमै हाई डिमान्ड भएको कारणले कुनै ट्युटोरियलहरू मैले इङ्ग्लिसमा पनि बनाउने गर्छु। र प्रोग्रामिङ भन्ने बित्तिकै तपाईँलाई प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज हुनु जरुरी छ भन्ने चाहिँ छैन। प्रोग्रामिङ भनेको एउटा सिम्पल टुल मात्रै हो। र स्केचअपमा युज हुने जनरल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको रुबी हो। र यस्तो चाहिँ नसोच्नुहोस् कि जस्तो कि रुबी भनेको एकदमै औचित्य नभएको प्रोग्रामिङ ल्याङ्ग्वेज हो 2019 मा भन्ने जस्तो चाहिँ होइन। जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज होस् त्यसबाट एउटा सिम्पल कन्सेप्ट चाहिँ निस्किने हो र एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज जानेपछि अर्कोमा स्विच हुनलाई त्यस्तो गाह्रो चाहिँ पर्दैन। सो अहिले चलिरहेको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जस्तो कि पाइथनहरू, सी शार्पहरू, जावाहरू भयो, त्योभन्दा रुबी एक हिसाबले ब्रान्डिङ अथवा मार्केटको हिसाबले चाहिँ तल नै होला। तर यसको कन्सेप्ट र जुन प्रोग्रामिङको कन्सेप्ट छ त्यो चाहिँ जुनसुकै ल्याङ्ग्वेजमा होस् त्यो चाहिँ एउटै नै हुन्छ। सो इट्स नट ब्याड टु लर्न रुबी एट दिस टाइम अल्सो। सो म तपाईँहरूलाई सिकाउनलाई चाहिँ एउटा डिफ्रेन्ट एप्रोच युज गर्छु, जसलाई हामी इन्डक्टिभ लर्निङ भन्छौँ। जस्तो कि कुनै एउटा सानो बच्चाले चाहिँ सजिलै लर्न गर्ने प्रोसेस चाहिँ इन्डक्टिभ लर्निङ हो। तर हाम्रो नेपालमा के हुन्छ भन्दा डिडक्टिभ लर्निङ युज भइरहेको देखिन्छ प्रायः। इन्डक्टिभ लर्निङमा के हुन्छ भन्दा पहिला इक्जाम्पल दिइन्छ र इक्जाम्पल चाहिँ
2-3 वटा इक्जाम्पल दिएर जनरलाइज गरेर एउटा मेन जनरलाइजेसनमा पुगिन्छ। त्यसलाई हामी इन्डक्टिभ लर्निङ भन्छौँ। र हाम्रो प्राय शैक्षिक प्रणालीमा कस्तो छ भन्दा डिडक्टिभ लर्निङ हुन्छ। पहिला हामीले थ्योरी एउटा स्टेटमेन्ट पढिन्छ, त्यसपछि मात्रै इक्जाम्पलतिर लागिन्छ। त्यसरी चाहिँ अलि हाम्रो कन्सेप्ट त्यस्तो क्लियर हुँदैन जस्तो मलाई फिल हुन्छ। सो हामी इन्डक्टिभ लर्निङबाट लर्न गर्छौँ। हामी पहिला डाइरेक्ट सबै प्रोग्रामिङको थ्योरी चाहिँ पढ्दैनौँ, हामी इक्जाम्पल लिँदै र बिस्तारै हामी इम्प्रुभ हुँदै जान्छौँ। र हाम्रो जुन प्रब्लम आउँछ त्यो प्रब्लम सल्भ कसरी गर्ने भन्ने कुराबाट चाहिँ हामीले चाँडो सिकिन्छ जस्तो मलाई लाग्छ। त्यसकारण हामी चाहिँ जब प्रब्लम आउँछ त्यसको सोल्युसनतिर लाग्दै गर्छौँ र कुराहरू बिस्तारै बुझ्दै जान्छौँ है त। र हाम्रो टार्गेट के रहनेछ भन्दाखेरि स्केचअप कोडिङ गरेपछि हामीले जस्तो कि कुनै एउटा प्रोजेक्ट ह्यान्डल गर्दैछौँ, जस्तो कि एउटा प्रोजेक्ट बिल्डिङमा हुनसक्छ अथवा हाइड्रो पावर हुनसक्छ अथवा सिवरेज हुनसक्छ अथवा पाइप ड्रेन जेसुकै होस् होइन। त्यो ओभरअल प्रोजेक्टलाई चाहिँ हामीले डाइरेक्ट डिजाइन गरिसकेपछि जुन डाटा हुन्छ त्यो डाटालाई चाहिँ डाइरेक्ट स्केचअपमा फालेर एउटा 3D मोडल चाहिँ एउटा सिम्पल स्टेपमा चाहिँ बनाउन सकियोस्, ताकि हामी दिनभर त्यो स्केचअपमा ड्र गर्दै बस्न चाहिँ नपरोस् भन्ने यसको चाहिँ उद्देश्य भयो। र मैले अहिले गरिरहेको प्रोजेक्टमा चाहिँ मैले यो स्केचअपमा बनाएको मोडल हो। यो चाहिँ मैले अहिले सिम्पल हेडरेस पाइप भनौँ यसलाई होइन। मैले चाहिँ यो डाइरेक्ट कोडिङ गरेर सिधै एक स्टेपमा चाहिँ इन्टर हानेर यो डाइरेक्ट ड्रइङहरू गराएको। हामी यो लेभलसम्म पुग्ने क्षमता राख्छौँ भन्ने मलाई लाग्छ। त्यसकारण हामी यहाँसम्म चाहिँ सिक्न सकिन्छ। योभन्दा धेरै कुराहरू पनि छ, बिस्तारै म तपाईँहरूलाई सिकाउँदै जानेछु। हामीले अटोक्याडमा जस्तो कि लेयरमा बनाए जस्तै स्केचअपमा पनि डिफ्रेन्ट लेयर्सहरू हुन्छ। जस्तो कि मैले यो पाइप 3D भनेको छु, पाइप 3D लेयर हामीले छुट्टै बनाउन सकिन्छ। यो मैले कोडबाटै आफै स्केचअपमा चाहिँ फालेको फिगर भयो। जस्तो कि एङ्कर ब्लकहरू भयो यसलाई, अथवा ग्राउन्ड प्रोफाइलहरू भयो। यो सिम्पल लाइनले रिप्रेजेन्ट गरिरहेको छ अहिले चाहिँ। र पाइपको सेन्टर लाइनहरू, नोड रिमार्क्सहरू लेख्नको लागि पनि यो छुट्टै लेयरमा छ। त्यसलाई हामी भिजिबल र अनभिजुअल बनाउन सकिन्छ। सो यो त भयो मेरो पहिलो इन्ट्रोडक्सन स्केचअपको कोडिङको बारेमा। हामी अर्को भिडियोदेखि यसलाई डिटेलमा जाने प्रयास गर्छौँ। र तपाईँको डिस्क्रिप्सनमा कति टाइममा चाहिँ हाम्रो के टेबल अफ कन्टेन्ट्स अथवा यो भित्र चाहिँ के कन्टेन्ट छ भनेर तलको डिस्क्रिप्सनमा इजिली मैले टाइम सेड्युलहरू लेखिदिएको छु। त्यो हेर्न नबिर्सिनु होला, ताकि तपाईँलाई कुन स्टेपमा गाह्रो फिल भइरहेको छ अथवा कुन स्टेप हेर्न मन छ तपाईँ एक्ज्याक्ट त्यो टाइममा पुगेर हेर्न सक्नुहुन्छ है त। सो आजको लागि यति नै भयो।